So guys, 2 days भयो continue like म बिहान पनि उठेको continue it's raining है like skate bonus. So guys, as you can see foggy भयो चाहिँ एकदमै foggy सब I trust you guys तपाईहरुले गर्दा like 1K पुगिसक्यो guys है अनि like let's make it to अब 10K. I'm worried of my phone है मैले like vlog चाहिँ मेरो फोनबाट गर्दैछु अनि ये बादल की Yo, what's up guys, welcome back to my channel. Ani it's been a long time हामी नभेटेकै guys. So I was actually busy quite busy अनि like यस्तो as you can see पानी पर्दैछ. So skate session पनि भएको छैन है. So cold start गरौँ न guys. So 2-3 days भयो guys अनि like पानी परेको छ. त्यसले गर्दा लाइक भ्लग्सहरु पनि आउनु पाएको छैन है. त्यसको ब्रेक प्याड पनि गइसकेको छ त्यही कारण इट्स मेकिङ नोइज. OMG इट्स रेनिङ भेरी हेभी. मैले याद थिएन गाइस यस्तो ठुलो पानी पर्दैछ भन्ने. म गाडीमै जान्थे. कोही गर्नु अब आइ त सक्यो गाइस है. एउटा सर्ट भ्लग पनि बनिन्छ. र गाइस एकदमै चिसो भयो सब पानी परेर. I'm worried of my phone है मैले लाइक भ्लग चाहिँ लाइक मेरो फोनबाट गर्दैछु अनि लाइक इट्स रेनिङ है. होप केही नहोस् है फोनलाई चाहिँ. गाइस स्केट सेसन चाहिँ कहिले गर्ने हो भने चाहिँ एज सुन एज लाइक त्यो रेन स्टप हुन्छ है. कहिले हुन्छ आई डोन्ट नो. अब लाइक 2 days कन्टिन्यू भएर चाहिँ पानी परेको छ अनि जस्तै गाइस लट्स अफ वर्क है. जसले पनि लाइक मेरो च्यानल सब्सक्राइब गरेको छैन गाइस है प्लिज गो टु माई च्यानल सब्सक्राइब है. And yeah, let's make it to 10K as soon as possible. I trust you guys तपाईहरुले गर्दा like 1K पुगिसक्यो guys है अनि like let's make it to अब 10K. So guys, as you can see foggy भयो चाहिँ एकदमै foggy सब त्यसैले गर्दा guys. So guys मेरोमा भाइजो नभएको कारणले गर्दा सबै like पानी फेसमा आउँदैछ. मेरोमा गगल्स छ तर लाइक त्यो गगल्स लाइक त्यस्तो क्लियर छैन है. मैले त्यो उयो लगाएँ नै इट्स नट द्याट भिजिबल त. सो त्यही कारणले मैले गगल्स निकालिदिएको. गाइस हामी टाढा गाउँ आइपुग्यो. यहाँबाट मेरो लाइक अब 10 minutes लाग्छ है कलेजको लागि. Oh guys, एकदमै चिसो छ. मुखबाट बाफ निस्किन्छ गाइस. वाटर भेपर. के लामो ट्राफिक गाइस. यस्तोको ट्राफिक जे गरे पनि यस्तै हो गाइज. कमेन्ट डाउन है तपाईहरुलाई कस्तो लाइक कन्टेन्ट चाहिएको छ है. लाइक नट कन्टेन्ट लाइक कस्तो टाइपको चाहिएको छ. लाइक इफ यु गाइज वान्ट ट्युटोरियल चाहिँ यु क्यान कमेन्ट डाउन. अभियसली अब ट्रिक्स है यु गाइज आर फेसिङ प्रब्लम लाइक कमेन्ट गर्नु सक्नुहुन्छ है. लाइक आई ट्राई टु मेक अ ट्युटोरियल फर द्याट ट्रिक है. अलिक लागि जस्ट सर्ट वान टु से गाइज वाइ आम नट एक्टिभ अन युट्युब है राइट नाउ because of this kind of weather है. So जस्तो यो वेदर क्लियर हुँदैछ है आई विल बी अपलोडिङ मेनी भिडियोज है स्पेसली स्केट बोर्डको. गाइस क्यामेरामा पनि foggy भइसक्यो है. मेरो क्यामेराको क्वालिटी त्यस्तो राम्रो छैन नि त गाइस. सो फोनबाट हो है. सो आम थिङ्किङ टु बाई न्यू फोन पनि है एज सुन एज पोसिबल. किनभने यो फोनबाट क्वालिटी त्यस्तो राम्रो आएको छैन गाइस है. लाइक कमेन्ट डाउन गाइस क्यामेरा राम्रो भएको है. ओभरअल पर्फर्मेन्स राम्रो भएको गाइस है. कमेन्ट डाउन. गाइस भिडियोमै एन्ड गर्छु है. त्यसको लागि राइट सेफ राइट हार्ड टेक केयर बाइ बाइ. फलक तक चल साथ मेरे, फलक तक चल साथ चल.